यहाँहरू सबैलाई मेरो नमस्कार। आज म तपाईहरुलाई यो प्रश्न विश्लेषण र नतिजा विश्लेषण कसरी गरिन्छ भन्ने कुरा बताउन गइरहेको छु। आइटम एनालाइसिस एन्ड रिजल्ट एनालाइसिस भन्छ। प्रश्न विश्लेषणको कुरा अलिकति चर्चा गरौँ। परीक्षार्थीले दिएको उत्तरको आधारमा प्रश्नहरूको सुधार गर्नुपर्ने तथा सबलता पत्ता लगाउने प्रक्रियालाई प्रश्न विश्लेषण भनिन्छ। यसबाट प्रश्न निर्माणमा सुधार गर्ने र निर्माण गर्ने सिप वृद्धि हुन्छ। प्रश्नपत्रमा विश्लेषण गर्नको लागि विश्लेषण गर्दाखेरि चाहिँ परीक्षालाई वैध र विश्वसनीय बनाउने आधार जुन प्राप्त हुन्छ। प्रश्न विश्लेषण गर्दा प्रश्नको कठिनाइ स्तर, वर्गीकरण सूचक अथवा विभेदीकरण सूचक भन्छ, प्रश्नको विश्वसनीयता सूचक, वैधता सूचक, प्रश्नको विशेषताहरूको वक्र, बहुवैकल्पिक प्रश्नमा विकल्प प्रभावकारिता पत्ता लगाएर विश्लेषण गर्नुपर्ने हुन्छ। पद विश्लेषणबाट निम्न कुराहरू थाहा हुन्छ। परीक्षाबाट अपेक्षित उपलब्धिको मापन, परीक्षाले राम्रा र नराम्रा विद्यार्थीहरू बीचको विभेद, प्रश्नको कठिनाइ स्तरको उपयुक्तता, प्रश्नपत्रको कमजोरीको लेखाजोखा, प्रश्नको विश्वसनीयता सूचक, प्रश्नको विशेषताहरूको उपयुक्तता, बहुवैकल्पिक प्रश्नमा विकल्पको उपयुक्तता आदिको बारेमा चाहिँ यसबाट थाहा हुन्छ। पद विश्लेषण पनि भनिन्छ प्रश्नको विश्लेषणलाई। पद विश्लेषणले प्रश्नपत्रमा सुधार गर्ने, प्रश्नपत्र निर्माण गर्ने सिपमा वृद्धि गर्ने, कक्षा शिक्षकलाई सुधारात्मक शिक्षण सिकाइ गर्ने आधार प्राप्त हुने हुन्छ। पद विश्लेषणका विधिहरू छन् र पहिलो छ प्रश्नको कठिनाइ स्तर, आइटम डिफिकल्टी लेभल। प्रश्नको कठिनाइ स्तर भनेको प्रत्येक प्रश्नमा सही उत्तर दिन विद्यार्थीहरूको प्रतिशत हो। प्रश्न कति सरल वा जटिल छ भनेर पहिचान गर्न गरिने पूर्व विश्लेषण नै कठिनाइ स्तर हो। प्रश्नको कठिनाइ स्तरको लागि सूत्र कठिनाइ स्तर P = NR/NT/100। NR कुनै प्रश्नमा ठिक उत्तर दिने परीक्षार्थीको संख्या, NT परीक्षा दिने जम्मा विद्यार्थी संख्या। प्रश्नको स्तर निर्धारण 30% is less and equals to P is less than equals to 70%, यो भयो भने एक्सेप्टेबल। 40% is less and equals to P is less than equals to 60, यो भनेको मध्य सूचक अथवा मेन इन्डेक्स। P को मान 30% भन्दा कम भएमा प्रश्नहरू ज्यादै कठिन र 70% भन्दा बढी भएमा ज्यादै सरल प्रश्न मानिन्छ। तसर्थ प्रश्नहरू हटाउनु वा सुधार गर्नु जरुरी हुन्छ। P को मान 50 को जति नजिक हुन्छ त्यति नै उपयुक्त कठिनाइ स्तर हुन्छ। 2 नम्बरमा छ प्रश्नको विभेदीकरण सूचक, आइटम डिस्क्रिमिनेसन इन्डेक्स। प्रश्नको विभेदीकरण सूचक भन्नाले प्रत्येक प्रश्नले जान्ने उच्च उपलब्धि प्राप्त गर्ने र नजान्ने न्यून उपलब्धि प्राप्त गर्ने विद्यार्थीहरूलाई छुट्याउन सक्ने क्षमता हो। ग्रुल्यान्डले के भनेका छन् भने उच्च र न्यून उपलब्धि प्राप्त गर्ने विद्यार्थीहरूलाई प्रश्नले कुन मात्रामा छुट्याउन सक्यो त्यो नै प्रश्नको विभेदीकरण क्षमता हो। प्रश्नको विभेदीकरण सूचक D = H-L divided by N multiplied by 2। H भनेको उच्च अङ्क ल्याउने 25% मध्ये सही उत्तर दिनेको संख्या, L भनेको न्यून अङ्क ल्याउने 25% मध्ये सही उत्तर दिनेहरूको संख्या, N भनेको माथिल्लो 25% र तल्लो 25% ल्याउनेको जम्मा संख्या। प्रश्नको स्तर निर्धारण गर्दाखेरि चाहिँ D डिस्क्रिमिनेसन लेभल D is greater and equals to 0.40, यो भने एक्सिलेन्ट हुन्छ। 0.30 is less and equals to D is less and equals to 0.40, यो आयो भने गुड हुन्छ। 0.02 less and equals to D is less and equals to 0.3 भयो भने मार्जिनल हुन्छ। D is less and equals to 0.19 भयो भने पुअर हुन्छ। यो चाहिँ निड टु इम्प्रुभ भन्छ, यसलाई सुधार गर्नुपर्ने हुन्छ। त्यसै तेस्रो मेथड छ प्रश्नको विश्वसनीयता सूचक। प्रश्नको विश्वसनीयता सूचकमा प्रत्येक प्रश्नको आन्तरिक एकरूपता
र स्तरीय विचलन गणना गरिन्छ। दुवै सूचनाहरूलाई एकीकृत गरिन्छ र गणना गरिन्छ भने त्यसलाई प्रश्नगत विश्वसनीयता सूचना भनिन्छ। जति बढी IRI भनेको प्रश्नको विश्वसनीयता सूचक छ, प्रश्न त्यति नै बढी विश्वसनीय मानिन्छ। यहाँ पूर्व परीक्षण गरी प्रश्नको विश्वसनीयता सूचक गणना गर्दा न्यून सूचक प्राप्त हुन्छ भने त्यसमा समावेश प्रश्नमा न्यून आन्तरिक एकरूपता र न्यून फैलावट छ भन्न सकिन्छ र यस्तो प्रश्न परीक्षामा समावेश गर्नु उपयुक्त मानिँदैन। प्रश्नको वैधता सूचक यस्तो सूचक हो जसले प्रत्येक प्रश्नमा भविष्यवाणी गर्न सक्ने क्षमता छ या छैन भन्ने जानकारी दिन्छ। यस्तो सूचनाको गणनाको आधारमा प्रत्येक प्रश्नको वैधता स्तर पहिचान गर्न सकिन्छ। भविष्यमा गर्न नसक्ने प्रश्नहरूलाई हटाउन, सुधार गर्न वा पुनर्लेखन गर्न यसले आधार दिन्छ। प्रश्नको वैधता सूचना गणना गर्ने प्रत्येक अङ्क तथा तुलना गरिने मापदण्डको प्राप्ताङ्क बीचमा गणना गरिन्छ। प्रश्नगत प्राप्त र मापदण्डको प्राप्ताङ्क बीच जति बढी सहसम्बन्ध हुन्छ त्यति नै बढी प्रश्न भविष्यवाणीमा आधारित वैधता छ भन्न सकिन्छ। त्यस्तै गरेर प्रत्येक प्रश्नको हो, एक होइन, 0 प्राप्ताङ्कहरूको आधारमा स्तरीय भिन्नता गणना गरिन्छ। त्यसपछि RIC र SI लाई एकीकृत गरी RIC SI प्रश्नको वैधता सूचना गणना गरिन्छ। प्रश्नको वैधता सूचना जति उच्च छ, प्रश्नमा त्यति नै बढी भविष्यवाणी गर्ने क्षमता हुन्छ। त्यस्तो सूचना कमजोर भएको प्रश्नलाई हटाउने वा सुधार गर्ने कार्य गरिन्छ। प्रश्नको विशेषताको वक्र वा चित्र। प्रश्नको विश्लेषण वा पद विश्लेषण गर्ने अर्को महत्त्वपूर्ण विधि प्रत्येक प्रश्नको विशेषताको आधारमा त्यसको वक्र वा ग्राफ तयार गर्ने हो। यस विधिमा परीक्षालाई पूर्व परीक्षण गरी प्रत्येक प्रश्नको वक्र खिचिन्छ। विद्यार्थी वा व्यक्तिले परीक्षामा दिएको सही प्राप्ताङ्कको अनुपातलाई ठाडो क्रममा राखिन्छ र त्यसलाई प्रश्नमा सही प्रतिक्रियाको सम्भावनाको रूपमा लिइन्छ। यस्तै गरेर विद्यार्थीले परीक्षामा प्राप्त गरेको प्राप्ताङ्कलाई क्षितिजीय क्रममा राखिन्छ र यसलाई व्यक्तिको गुण वा क्षमताको स्तरको रूपमा लिइन्छ। यहाँ पूर्व परीक्षणको आधारमा वक्र तयार गरिन्छ, तर ती प्रश्नले वास्तविक परीक्षामा कस्तो प्रतिक्रिया, कस्तो वितरणमा प्राप्त हुन्छ भन्ने सम्भावनालाई जनाउँछन्। प्रश्नका विशेषताहरूको वक्र निर्माण भन्नाले प्रत्येक प्रश्नले कस्तो प्रतिक्रियाको सम्भावना देखाउँछन् भन्ने कुरा स्पष्ट पार्दछन्, जुन चित्रात्मक रूपमा पहिचान गर्न सकिन्छ। अर्को विधि छ विकल्पको प्रभावकारिता, पावर अफ डिस्ट्र्याक्सन, पावर अफ डिस्ट्र्याक्टर। बहुवैकल्पिक प्रश्नमा समावेश हुने विकल्पहरू उपयुक्त किसिमको हुनुपर्छ। विकल्पहरू राम्रा भएनन् भने परीक्षण विश्वसनीय हुँदैन। विकल्पको प्रभावकारिताले कुनै विकल्पलाई चिन्ह लगाउने परीक्षार्थी सङ्ख्या बताउँदैन। प्रश्नको कुनै विकल्पमा पनि परीक्षार्थीले चिन्ह लगाएको छैन वा धेरै कमले मात्र चिन्ह लगाएका छन् भने त्यस्ता विकल्पमा सुधार गर्नुपर्छ। त्यस्तै गरी एउटै विकल्प गलतमा धेरैले चिन्ह लगाए भने त्यस्ता विकल्पलाई सुधार गर्नुपर्छ। विकल्पको प्रभावकारिता पत्ता लगाउन असल बढी अङ्क ल्याउने र कम अङ्क ल्याउने गरी दुईसँग बाँड्नु पनि उपयुक्त हुन्छ। यसका लागि अगाडि उल्लेख गरेअनुसार असल र कमसल गरी 25% परीक्षार्थीहरू लिन सकिन्छ। यसरी विकल्पको प्रभावकारिता पत्ता लगाउन विकल्पले बढी ल्याउने परीक्षार्थीलाई आकर्षित गर्यो भने पनि त्यसमा सुधार गर्नुपर्छ। यसरी प्रश्नको विश्लेषणहरू विभिन्न 6 वटा विधिहरूबाट गर्न सकिन्छ। यति भन्दै आजको मेरो प्रस्तुतिलाई यहीँ अन्त्य गर्छु। धेरै धेरै धन्यवाद।